परम पावन पवित्र यो उत्तर गण्डकी को संगम र यस संगममा हामी सबै मिलेर आनन्द लिँदै छौं। एउटा दिव्य पावन आनन्द र यसमा अनेकौं आनन्दको सम्मिश्रण भएको छ। सर्वप्रथम आनन्द भनेको हाम्रो शास्त्रको, पुराणको, उपनिषदको, वेदको श्रवण, अनि त्यसपछि भजन संकीर्तनको आनन्द, और अनि त्यसपछि हामी आनन्द लिँदैछौँ यज्ञको, अनुष्ठानको। अनि आज विशेष आनन्द लिनेवाला छौँ हामी ठिक्क 11:30 बजे चक्रशिला, ओमकार चक्रशिलाको छेउमा गण्डकी नदीको दिव्य स्नान गर्नेवाला छौँ। भोलि पनि हुन्छ। भोलि एकादशीको महास्नान होनेवाला छ। यस्ता दिव्य आनन्दका संगमहरूको मध्य हामी आनन्द लिँदैछौँ, भक्ति भावले ओतप्रोत हुँदैछौँ। आउनुहोस्, केही समय, केही क्षण बचेका जति मिनेटहरू छन् ती मिनेटहरूलाई हामीले उपनिषदका केही वाक्यहरूबाट जोड्न चाहन्छौँ। प्रथम दिन हामीले उपनिषद अध्ययन गर्नेको क्रममा प्रथम दिन हामीले शान्ति मन्त्रबाट प्रारम्भ गर्यौं। शान्ति मन्त्रले हामीले के बुझायो? आउँ एकचोटि तीनैवटा मन्त्रको हामीले अनुसन्धान गरौँ। शान्ति मन्त्र, प्रथम मन्त्र र द्वितीय मन्त्र, यी तीनैवटा मन्त्रको हामीले एकचोटि अनुसन्धान गरेर हेरौँ ल। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हामीले अनुसन्धान गर्यौं, चिन्तन गर्यौं, मनन गर्यौं कि प्रथम मन्त्रले हामीले बुझायो यो समस्त संसार पूर्ण छ, आनन्दमय छ, ब्रह्ममय छ। समस्त संसार पूर्ण परब्रह्मबाट उत्पन्न भएको र अन्तमा पूर्णतामा नै समाहित हुने र पूर्णबाट नै निस्किएको भन्ने बुझ्नुपर्छ। पूर्णात् पूर्णमुदच्यते। अनि अन्तिममा पनि यदि पूर्णबाट केही शेष रहन्छ भने त्यो पनि पूर्ण नै हो भन्ने बुझ्नु पर्यो। यो प्रथम मन्त्रले हामीलाई बुझायो। आयौं एकचोटि यसै मन्त्रलाई फेरि हामीले दोहोर्याउँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यो उपनिषद जब हामी प्रारम्भ गर्दछौँ त्यति बेलामा शान्ति भनेर 3 चोटि उच्चारण गरिन्छ। 3 प्रकारका शान्ति हामी माझ हुनुपर्छ, आध्यात्मिक, आधिदैविक र आधिभौतिक। यी 3 प्रकारका शान्तिले हामीलाई डिप्रेसन, हाइपर डिप्रेसन इत्यादि रोगहरूबाट,
माइग्रेनहरुबाट बचाउँछ। अब प्रथम श्लोकले के भनौं? प्रथम श्लोकले भन्छ यो समस्त संसार ईश्वरको वशमा छ। ईशावास्यम इदं सर्वम। जो पनि जगतमा जे पनि यो देखिएको छ जतिसुकै पनि त्यो सबैमा भगवानको वास छ अथवा भगवानले त्यसलाई आफ्नो वशमा राख्नु भएको छ। ईशावास्यम भनेका दुईटा अर्थ निस्किन्छन्। वास्यम भनेको वसति इति, वसति यस्तो अर्थ गर्दाखेरि वास्यम, र यसमा यदि स को ठाउँमा श अर्थात् तालव्य श को प्रयोग गरियो भने उसको वशमा छ यस्तो अर्थ निस्किन्छ। ईशावास्यम इदं सर्वम यत्किंच जगत्याम जगत। अनि यस संसारलाई हामीले कसरी सदुपयोग गर्ने, कसरी उपभोग गर्ने विषयमा भनिएको छ। तेन त्यक्तेन भुञ्जीथाः। यो प्रभुले दिएको हो, भगवानले दिएको हो, ईश्वरले दिएको हो। त्यसैले हामीले उहाँले दिएको प्रसाद स्वरूप सब वस्तुको उपभोग गर्नुपर्छ, सब वस्तुको हामीले उपयोग गर्नुपर्छ। अनि अन्तिम वाक्य भनियो कि कसैको पनि धनमा लालच नराख्ने, कसैको पनि धनमा ईर्ष्या नगर्ने भन्ने कुराहरू यहाँ बताइए। र के भन्दैछ यसले भन्दाखेरि मा गृदः कस्य स्वित् धनम। कसैको पनि धनप्रति आसक्ति नहोस्। कसैसँग करोडौं पनि छ भने त्यसमा आसक्ति नहोस्। म जुन कमरामा सुत्दैछु त्यो मेरो कमरा नहोला, त्यो मेरो कोठा नहोला। त्यहाँ म सुत्दैछु, त्यहाँ मैले देखेँ गहनाहरू राखेको देखेँ, हजारौं रुपियाँ राखेको देखेँ, केही महँगो वस्तु देखेँ भने त्यसको प्रति मेरो आसक्ति नहोस् भन्ने यसले हामीलाई बुझाउँछ। आउँ यस मन्त्रको एकचोटि हामीले उच्चारण गरौँ। ईशावास्यमिदं सर्वं यत्किंच जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथाः मा गृधः कस्य स्वित् धनम्। यस प्रकार हामीले प्रथम मन्त्रबाट ईशावास्योपनिषद, यसको नाम यसै मन्त्रलाई लिएर, यस मन्त्रको प्रथम पंक्ति लिएर यस उपनिषदको नामकरण संस्कार गरियो। अब हामी दोस्रो मन्त्रको सामान्य चिन्तन गर्दछौँ, हामी गरिरहेका छौँ, तर आज हामीले यसलाई रिभिजन गर्दैछौँ, आवृत्ति पुनरावृत्ति गर्दैछौँ हामीले यसलाई। र आउँ दोस्रो मन्त्रले के हामीलाई बुझाउँदैछ। दोस्रो मन्त्रले बुझायो हामीले 100 वर्ष बाँच्नै पर्छ। हामीले मिनिमम कम्तीमा कम्ती 100 वर्ष बाँच्ने इच्छा मनमा हुनुपर्छ। यो संसारबाट परेशान भएर, यो संसारबाट पीडित भएर हामी म मर्छु, म हाम फाल्छु, म जल्छु, म बग्छु, म झुन्डिन्छु, म नशा काट्छु भन्ने कुराहरू कहिले मनमा ल्याउनु पनि हुँदैन। त्यसैले भन्छ जिजीविषेत् क्षतं समाः। तर कसरी जिउने, कसरी बाँच्ने भन्ने यदि प्रश्न छ भने सूत्रले भन्दछ कुर्वन्नेवेह कर्माणि। कर्म गर्दै जाउँ। हामीले हिजो पनि भन्यौं काम करते रहो, नाम जपते रहो, कृष्ण गोविन्द गोपाल गाते रहो, यस्तो बुझाइयो। भनेपछि हामीले 100 वर्ष बाँच्ने र
काम गर्दै बाँच्ने, हामीले खाटमा लडिरहनु नपरोस्, हामी औषधिको बलमा नबाँच्नु परोस्। आज हाम्रो यो जुन शरीर छ नि, भोजन भन्दा धेर औषधि खानुपर्ने अवस्था आएको छ। औषधिको भकारी भइसक्यो यो। दिउँसोको बेग्लै, बिहानको बेग्लै, रातिको बेग्लै, सुत्ने बेलामा बेग्लै समस्या यस्तो भइसकेको छ यस संसारमा। दबाई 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 दबाई, यो हामीले शरीर नै दबाइसक्यो। दबाईहरूले शरीर दबाइसके। किडनी फेल, धेर दबाई खाइयो, गरम दबाई खाइयो भने त्यो मेडिसिनले शरीरलाई चलाउन भन्दा शरीरलाई हल्लाउन पनि सक्दैन। त्यसकारणले यसले भन्दछ सूत्रले, कुर्वन्ने वेह कर्माणि, काम गर्दै जाउँ, हात गोडा हल्लाउँदै जाउँ भने हाम्रा गोडाहरूले, हातले काम गर्छन्। शुद्ध पौष्टिक आहार ग्रहण गरौँ भने रोगबाट पनि हामी निरोगी रहन्छौँ। उपनिषदको वाक्यले भन्छ सर्वे सन्तु निरामयाः, कोही पनि रोगी नहोस्, सबै निरोगी रहन् भन्ने सूत्र दिएको छ उपनिषदले। यस प्रकार हामीले दोस्रो श्लोकबाट हामीले दिव्य शिक्षा पायौँ र कर्म बन्धनबाट मुक्त हुने पनि यहाँ शिक्षा दिएको छ। कसरी कर्म बन्धनबाट मुक्त हुने, कर्म बन्धनबाट मुक्त हुने एउटा सिद्धान्त हिजै भनिएको छ। कर्तृत्व भावलाई त्याग गर्ने, म गर्दैछु भन्ने भावलाई त्याग गरियो भने कर्म बन्धनबाट मुक्त हुन्छ भन्ने कुरा बुझाइयो। ल अब हामी महास्नानतिर लाग्नेवाला छौँ। सबै चक्रशिला हिँडौँ। स्नान गर्न सक्ने व्यक्तिहरूले स्नान गरौँ, स्नान गर्न नसक्ने व्यक्तिहरूले आचमन गरौँ, आफूमाथि सिञ्चन गरौँ। तर यस्तो दिव्य अवसरलाई हामीले नगुमाउँ भन्ने कामनाले हामी आज यहीँ बिदा हुँदैछौँ। आउनुहोस् यस दोस्रो मन्त्रको उच्चारण गरौँ। कुर्वन्नेवेह कर्माणि जिजीविषेच्छतं समाः, एवं त्वयि नान्यथेतोऽस्ति न कर्म लिप्यते नरे। ओम शांति शांति शांति। भक्तवत्सल भगवान को, गंडकी माता को, उत्तर वाहिनी क्षेत्र को, उपनिषद विद्या को, ब्रह्म विद्या को, समस्त संत समाज को, समस्त भक्त वृंद को, समस्त प्रकृति माता को, पृथ्वी माता को। आदरणीय श्रद्धालु भक्तजन, जति पाल्नु भएको छ आदरणीय बुबा-आमा, दाजुभाइ, दिदीबहिनी, यहाँलाई धेरै आभार। आज विशेष दिन छ। आजको महत्त्वपूर्ण यो महान अवसर चक्रशिला धाममा